हेलो एभ्रीवन, म निरिता। मेरो नयाँ भिडियोमा तपाईँहरूलाई एकदमै स्वागत गर्दछु। आजको भिडियो चाहिँ अलिकति डिफ्रेन्ट छ। यहाँ चाहिँ तपाईँहरूले देख्नुहुँदैछ मेरो छोरी सोफिया दिदीको छोरा अनि फेन्सिका दिदीको छोरी, जो चाहिँ बोर्ड एक्जाम एपियर गरेर उनीहरूको रिजल्ट पनि आउनु भइसकेको छ। अब रिजल्ट भनेपछि सबैको दिमागमा त्यही जान्छ होइन, हामीलाई पनि त्यही जान्थ्यो, पर्सन्टेज कति आयो, नानीले कति मार्क्स लियो भनेर। पर्सन्टेज चाहिँ नानीहरूले नभनिदिनु भन्नुभएको छ, तर जतिजना पनि मेरो डियर एन्ड नियर वान्स हुनुहुन्छ उहाँहरूलाई चाहिँ पर्सन्टेजको बारेमा थाहा छ। तिनजनाले नै एकदमै राम्रो गरेको छ, उनीहरूले मेहनत गरेको हुन्छ होइन, सबै नानीहरूले मेहनत गरेको हुन्छ। मेहनतको फल आउँदा चाहिँ हामी प्यारेन्ट्सहरूले पनि नानीहरूलाई अलिकति एप्रिसिएट गर्नुपर्छ, किनभने कोही नानीले पनि नपढिदिएको हुँदैन। उनीहरूको जति क्षमता छ त्यही हिसाबले पढेको हुन्छ होइन। यो हाम्रो सानो सेलिब्रेसनले चाहिँ नानीहरूको मन पनि खुसी होस् भनेर चाहिँ हामी चाहन्छौँ, किनकि खुसी मनले गरेको कामहरू चाहिँ धेरै राम्रो हुन्छ होइन। साथीहरू चाहिँ आफ्नो आफ्नो आइटमहरू लिएर आउनुहुँदैछ। नमस्ते, ढोकहरू गर्नु सिकाएको थियो त हौ साई ज्योतिमा हामीलाई। खै नमस्ते नमस्ते, कंग्रेचुलेसन। स्पेलिङ ठिक छैन क्या, क्यापिटल स्मल होइन। के को लागि केक लिएको भन्नुहोस् अब सोनिधि, के को लागि केक ल्याउनु भएको हो तपाईँहरूले? सबै आज चाहिँ हाम्रो नानीहरूले है, आज चाहिँ हाम्रो नानीहरूले माध्यमिक र एचएसमा चाहिँ, कतिजनाले त अब सोच्नुहुँदै होला होइन, नानीहरू टप्पर भएको भए पो केक काट्नु सेलिब्रेसन गर्नु भनेर। त्यो चाहिँ अब एकदमै होइन जस्तो लाग्छ मलाई। नानीहरूले टप्परै 100 में 100 नानीले टप्पर गर्यो भने त एभरेज नानीहरू त कहाँ जाने होइन। उनीहरूले एभरेजले पनि त मेहनत गरेको हुन्छ पास हुनुको लागि सबैले। त्यही भएर हामीले चाहिँ नानीहरूको लागि चाहिँ अब टप्पर हुनु नसके पनि एभरेजभन्दा माथि नै छ हाम्रो नानीहरू, त्यही लागि हामीले सेलिब्रेसन गरेको। कतिजना प्यारेन्ट्सहरूले चाहिँ यस्तो पनि सोच्दो रहेछ, फलनाको नानीले यति मार्क्स ल्यायो मेरोले ल्याएन भनेर। अलिकति घरमा हुन्छ नि अब खुसी नै छैन मान्छे, अब प्यारेन्ट्सै खुसी छैन भने त नानीलाई पनि अलिकति डिमोटिभेट हुन्छ नि त। जति नै ल्याओस् न आफ्नो नानीले होइन, पास भएको छ उसको क्षमता अनुसार ल्याएको छ नि त, त्यसलाई हामीले अलिकति नानीहरूलाई एप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ। योपालि सिबिएसईको 10 र 12 गर्ने नानीहरू, सोफिया दिदीको छोरी, मेरो छोरी, अन्त फेन्सी दिदी। सोफिया दिदीको चाहिँ छोरी होइन, छोरा, गल्तीले मैले छोरी भनेछु। यहाँ चाहिँ हाम्रो 3 जना नानीहरू छ। पुण्याको चाहिँ योपालि 12 एक्जाम, सोफिया दिदीको छोरा, अन्त यहाँ चाहिँ मेरो छोरी उसको 10, अन्त यहाँ चाहिँ फेन्सिका दिदीको छोरी श्रद्धाको पनि क्लास 10 रिजल्ट अस्ति आउट भएको थियो, अन्त सोची चाहिँ राखेको थियो हामीले, टाइम पाइनँ अन्त अलिक ढिलो भयो। यिनीहरूलाई चाहिँ अब इक्जाम राम्रै गरेको छ, मेहनतको फल आयो, अन्त अलिकति यिनीहरूलाई एप्रिसिएट गरेको अरे आन्टीहरूले। अब चाहिँ अर्को पालि चाहिँ झन् राम्रो गर्छ कि भन्ने पुरा आस राखेको छौँ हामीले। यो पालि पनि नट ब्याड, यतिको त राम्रो गरेकै हो, मेहनत गर्यो, अब इक्जाम गर्नु साह्रो छ, राम्रो गर्यो। अर्को पालि चाहिँ कस्तो गर्ने तिमीहरूले भन त नानी हो, पुन्या राम्रो कि कस्तो राम्रो, दामी। प्यारेन्ट्सहरूलाई प्राउड फिल गराउनु हो, राम्रै गरेछ यो पालि पनि नट ब्याड। ल नेक्स्टको लागि चाहिँ खै भन त अब कस्तो गर्छु भनेर, अन्त म आन्टीहरूलाई थ्याङ्क यू भन, होइन होइन एकछिन पुन्या भन, पहिला भन आमाको लागि भन, केही श्रद्धा भन त अब। अन्त ममलाई चाहिँ मम वाज रियली सपोर्टिभ होइन इन एभ्री सिचुएसन। अब हाम्रो घरमा सिचुएसन नराम्रो भए पनि सी वाज भेरी सपोर्टिभ एन्ड आई अल्सो गेभ माई बेस्ट, सो रिजल्ट वाज अल्सो गुड। थ्याङ्क यू एभ्री वान, स्पेसली मम्मीलाई, किनकि मम्मी पनि भेरी सपोर्टिभ। हाम्रो चाहिँ सिनियर मोस्ट दिदी आउनु भएको छ आज, उहाँ चाहिँ हुनुहुन्छ फेन्सिका दिदी। अब दिदीले चाहिँ नानीहरूलाई
विभूतिलाई दिनुहुन्छ अरे, आशीर्वाद दिनुहुन्छ अरे। सेलिब्रेसन गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ यिनीहरूको मुनि भाइ बहिनीहरू धेरै छ, उनीहरूलाई पनि हौसला मिलोस् राम्रो इक्जामहरू गर्ने भनेर। तिमी चाहिँ के भन्छ आमालाई, आमाको आमाले भनेको कुराहरू सबै ल? अब चाहिँ हाम्रो केकहरू लिएको छ, सानो सानो केकहरू काटौँ होला, निकाल्नुहोस्। सबैजनाले आफ्नो किमती समयहरू निकालेर आइदिनु भयो अनि मैले त केही पनि गर्नु परेन। मैले त के सोफिया दिदी, म फेन्सिका दिदीले चाहिँ सबैलाई थ्याङ्क यू सो मच। केक काट्नु भनेको निम्नमूल्य, तर यहाँनिर झिरझिरे बाल्ने चाहिँ अघि बिगारिसकेको छ, अन्त बिगारेर फेरि बारुद निकालेछ। सानो भयो भने यिनीहरूको लागि है लो, यो चाहिँ बारुद निकाल्ने यही हो, बिगार्ने होइन, बिगार्ने उही हो। अब उसले बनाउँछ केक काट्ने डब्बामा, यसले नै यस्तो दिदी यसले नै ठुलो ठुलो जलाइ छाड्यो अन्त यस्तो अलिकति जलाइ छाड्यो हौ म्याडम लिएर। दिदी दिदीले चाहिँ अब एकदम हाम्रो ग्रुपको सिनियर हो नि त, नानीहरूको लागि सानो सानो के खोले अरे हो सस् ल बागमुखी दैली चाहिँ अलिक टाढोबाट ल
उसको छोरा चाहिँ कलेजमा सकेको छ है म्याडमको चाहिँ फेरि तिमीहरूलाई कस्तो फिल हुँदैछ औ विचार जाउँ न तिमी मायाको चिनो यो केकहरू लिएर आउनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है हामी तिनजनालाई चाहिँ सरप्राइज बोलाउनु भयो तपाईँहरूले नानीहरूलाई नानीहरूलाई सोचिदिनु भएकोमा हाम्रो नानीहरूलाई सोचिदिएकोमा आमाहरू धेरै खुसी छौँ है हामी नानीहरूले अझै राम्रो गर्दै जाओस् आउने नानीहरूले पनि सबैजनालाई टाइम निकालेर आइदिनु भएकोमा धन्यवाद होइन के अरे निक्लाउ भन्छ त्यो भनेर भयो के किचन चाहिँ आज मैले टोटली एकदमै छोडिदिएको नहेरेको पनि उनीहरूले खानाहरू बाँड्दैछ सबै गर्दैछ म चाहिँ एकदम मोनिटरिङ मात्रै गर्दैछु टाढोमा बसेर साथीहरू चाहिँ यतिको हुनुपर्छ हो तर एउटा कुरा चाहिँ विसर भयो प्रेरणा बहिनी पनि थिएन पुरा प्रेरणा बहिनीलाई मिस गरेँ हाम्रो गेट टुगेदर गर्ने चाहिँ एउटा युनिक आइडिया छ जो चाहिँ हामी घर घरबाट एक एकवटा आइटम ल्याउँछौँ नि सबैको आइटम पनि चाख्नु पाउने भेटघाट पनि हुने तर आज चाहिँ हामीले केही बनाउनु पऱ्यो यो आइडिया चाहिँ एकदम चिप एन्ड बेस्ट छ सबैको लागि चाहिँ एकदम फाइदेमन्द छ मोमो चोरेर खाँदैछ मैले हवस् त आजको दिनहरू चाहिँ हामीले यसरी नै सेलिब्रेट गरेर सक्यौँ मेरो भिडियो हेरिदिने सम्पूर्णलाई म थ्याङ्क यू सो मच भन्न चाहन्छु बाई बाई ह्याभ अ नाइस डे